दर्शक नमस्कार नेपाली कङ्ग्रेसका नेता विमलेन्द्र निधिले नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीले समर्थन फिदा लिँदैमा पुष्पकमल दाल प्रचण्ड नेतृत्वको वर्तमान सरकार अल्पमतमा नपर्ने बताएका छन् गत पुस छब्बिसमा विश्वासको मत लिँदा पनि प्रधानमन्त्री दाललाई संसदको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसले विश्वासको मत दिएको र अब पनि विश्वासको मत दिने भएकोले सरकार अल्पमतमा नपर्ने निधिको भनाइ छ यो सरकारलाई हामी फेरि पनि विश्वासको मत दिन्छौँ सरकारलाई कुनै पनि सङ्कट पर्दैन जनकपुरमा मङ्गलबार भएको प्रेस युनियन मधेस कार्य समिति पदस्थापना कार्यक्रममा निधिले भने ढोक्सामा पनि माछा परिसकेको छ गत पुष छब्बिस गते प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिने बेला एमाले अध्यक्ष केपी शर्मा ओलीले विश्वासको मत दिएर काङ्ग्रेसले ढोक्सा थापे था पनि उक्त ढोक्सामा माछा नपर्ने बताएका थिए त्यसतर्फ लक्षित गर्दै निधिले ढोक्सामा माछा परिसकेको बताएका हुन् काङ्ग्रेसले आठ दलको समर्थनमा वरिष्ठ नेता रामचन्द्र पौडेलाई राष्ट्रपति उम्मेद्वार बनाएको छ निधिले संविधान पक्षधर शक्ति बिच दीर्घकालीन रूपमा सम्बन्ध हुनुपर्ने बताएका थिए चुनावका बेला गठबन्धनमा रहेका दलहरू पुनः एकै ठाउँमा उभिएको भन्दै उनले जनताको मतको सम्मान भएको पनि बताएका छन् यता मनोहरा जग्गा एकीकरण आयोजना टेकुले आयोजना क्षेत्रभित्र रहेका घर छाप्रा टहरा तथा स्वीकृत नीति बमोजिम फिर्ता गर्नुपर्ने विकसित घडेरीभित्र परेका पर्खाल हटाउन समय दिएको छ आयोजनाले गोर्खा पत्रमा सूचना जारी गर्दै सात दिनभित्र यस्ता संरचना हटाउन निर्देशन दिएको हो अन्यथा आयोजनाबाटै हटाउँदा लागेको खर्च कानुन बमोजिम असुल उपयार गरिने जानकारी गराइन्छ आयोजनामा भनिएको छ आयोजना क्षेत्रभित्र स्वीकृत डिपिआर अनुसार सडक खोलेर स्वीकृत नक्सा बमोजिम आयोजनाबाट विकसित घडीहरू सम्बन्धित जग्गा धनीलाई फिर्ता गरिँदै आइएको पनि आयोजनाले बताएको छ यसैबीच एमालेसँग सम्बन्ध तोडेर काङ्ग्रेस र एकीकृत समाजवादीसँग सहकार्य अघि बढाएका प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले अब आफूहरू प्रति प्रतिनिधि सभाको विश्वास कायमै रहेको देखाउनु पर्नेछ प्रधानमन्त्री तथा मन्त्री परिषदको सचिवालयका अनुसार राष्ट्रपतिको निर्वाचन लगत्तै संसदबाट विश्वासको मत लिएर सरकारलाई गति दिने प्रधानमन्त्री प्रचण्डको चाहना छ नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेपछि प्रधानमन्त्री प्रचण्डको सचिवालयले विश्वासको मत लिनुपर्छ कि पर्दैन पर भन्ने विषयमा राय लिएको थियो त्यस क्रममा प्रधानमन्त्रीले विश्वासको मत नलिए पनि हुन्छ र लिनै पर्छ भन्ने दुवै खालको सुझाव आएको सचिवालयका सदस्यले बताएका छन् धेरै जसो सुझाव विश्वासको मत लिनुपर्छ भन्ने आएको र यसमा प्रधानमन्त्री प्रचण्ड पनि सकारात्मक भएकोले विश्वासको मत लिने निचोडमा पुगिसकेको नेताहरू बताउँछन् सचिवालयका एक सदस्य भन्छन् राष्ट्रपतिको निर्वाचन लगत्तै विश्वासको मत लिएर सांसद र सरकारलाई गति दिने कुरा नै अघि उत्तम हुने पनि विश्वास छ राष्ट्रपति निर्वाचनमा माओवादी केन्द्रले काङ्ग्रेसका उम्मेद्वार रामचन्द्र पौडेललाई सहयोग गर्ने भनेर आठ दलीय सहमति पनि भएसँगै दस पुसमा प्रचण्ड नेतृत्वमा सरकार बन्दाको राजनैतिक समीकरण बदलिएको हो प्रधानमन्त्री बन्दा प्रचण्डसँग संसदको ठुलो दल एमाले थियो एमालेको अठहत्तर माओवादी केन्द्रको बत्तिस राष्ट्रिय स्वतन्त्र पार्टी राजपाको बिस राप्रपाको चौध जसपाको बाह्र जनमत पार्टीको छ नागरिक उन्मुक्ति पार्टीको चार र दुई स्वतन्त्र संसद प्रभु शाह र अमरेश कुमार सिंह समेत गरी एक सय उनसत्तरी जनाको समर्थन प्रचण्ड प्रधानमन्त्रीले पाएका थिए पछि विश्वासको मत लिँदा प्रतिनिधि सभामा एक सय अडसठी सांसदले समर्थन जनाएका थिए जसमध्ये एमाले र राप्रपाको मत प्रचण्डले गुमाएका छन् तर विश्वासको मत पाउँदा थपिएका काङ्ग्रेस एकीकृत एक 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 समाजवादी सहितका दलहरू अहिले प्रचण्डसँग छन् त्यसैले उनी गणितीय दृष्टिमा संसदमा अल्पमतमा देखिँदैनन् राष्ट्रपति चुनावमा मिलेका आठ दलमध्ये काङ्ग्रेससँग अठहत्तर माओवादी केन्द्रसँग बत्तिस जसपासँग बाह्र एकीकृत एक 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 समाजवादीसँग दस नागरिक उन्मुक्ति पार्टीसँग चार जनमत पार्टीसँग छ र राष्ट्रिय जनमोर्चा एक संसद गरेर एक सय त्रिपन्न सांसद पुग्छन् उन्नाइस सिट रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि समर्थन फिर्ता लिएको छैन स्वतन्त्र सांसद प्रभु शाह र अमरेश कुमार सिंहले पनि समर्थन फिर्ता लिएका छैनन् विश्वासको मत प्रधानमन्त्रीले आफूमाथि संसदको विश्वास छ भन्ने पुष्टि गर्ने व्यवस्था हो सामान्यतया जब प्रधानमन्त्रीले संसदमा बहुमत गुमाउने अवस्था हुन्छ त्यस्तो बेला प्रतिनिधि सभामा रहेका प्रतिपक्षी दलहरूले प्रधानमन्त्रीलाई बहुमत सिद्ध गर्न माग गर्छन् संवैधानिक कानुनका अन्कार पूर्णमान साक्या गणितीय रूपमा बहुमत सङ्ख्या पुग्ने भए पनि प्रधानमन्त्री प्रचण्डले त्यसको पुष्टि संसदबाटै गर्नुपर्ने बताउँछन् एक महिनाभित्र प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता रहेको पनि बताउँछन् एमालेसँग सम्बन्ध तोडेर काङ्ग्रेस र एकीकृत समाजवादीसँग सहकार्य अघि बढाएका प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले अब आफूप्रति प्रतिनिधि सभाको विश्वासको मत कायमै रहेको देखाउनु पर्नेछ प्रधानमन्त्री तथा मन्त्री परिषदको सचिवालयका अनुसार राष्ट्रपतिको निर्वाचन लगतै संसदबाट विश्वासको मत लिएर सरकारलाई गति दिने प्रधानमन्त्री प्रचण्डको चाहना छ नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेपछि प्रधानमन्त्री प्रचण्डले सचिवालयले विश्वासको मत लिनुपर्ने कि पर्दैन भन्ने विषयमा छलफल भएको थियो यस क्रममा प्रधानमन्त्रीले विश्वासको मत नलिए पनि हुन्छ र लिनै पर्छ भने दुवै खालको सुझाव आएको सचिवालयले बताएको आए छ धेरै जसो सुझाव विश्वासको मत लिनुपर्छ भन्ने आएको र यसमा प्रधानमन्त्री प्रचण्ड पनि सकारात्मक भएकाले विश्वासको मत लिने निचोडमा पुगेको नेताहरू बताउँछन् नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पत्र पठाउँदै राष्ट्रपति निर्वाचनमा भोट मागेका छन् देउवाले आठ दलीय गठबन्धनको तर्फबाट काङ्ग्रेसका उम्मेद्वार रामचन्द्र पौडेलका लागि ओलीसँग भोट मागेका हुन् देउवाले भोट मागेको पत्र नेपाली कङ्ग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले सोमबार अपरान्ह ओली निवास बालकोटमा पुगेर बुझाएका थिए नेकपा एमालेका अध्यक्ष ओलीले भने काङ्ग्रेस बाहेक का दल र स्वतन्त्र उम्मेद्वारलाई पत्र पठाएर राष्ट्रपति निर्वाचनमा एमाले उम्मेद्वार सुभाष नेम्बाङका लागि भोट मागेका थिए यही फागुन पच्चिस गते हुने राष्ट्रपति निर्वाचनमा रा। नेपाली कङ्ग्रेसका पौडेल र नेकपा पाँग। एमालेका उपाध्यक्ष नेम्बाङ उम्मेद्वार बनेका छन् देउवाले ओलीलाई पठाएको पत्रमा पौडेल निर्विवाद र सुयोग्य उम्मेद्वार भएको भन्दै उनलाई समर्थन गर्न आग्रह गरेका छन् यो सँगै राष्ट्रपति निर्वाचनको विषयलाई लिएर नेपाली कङ्ग्रेस सहितका आठ दलीय नयाँ गठबन्धन निर्माण भएपछि नेकपा एमाले एक्लिएको छ नेपाली कङ्ग्रेसका चतुर खेलाडीका रूपमा चिनिने एमाले अध्यक्ष केपी शर्मा ओलीले पुष दस गते सत्ता आफ्नो पोल्टमा त पारे तर ओली र प्रधानमन्त्री प्रचण्डबीच देखिएको शक्ति सङ्घर्षकै कारण फेरि एमाले सत्ताबाट बाहिरिएको छ योसँगै उसले पाँच दलीय गठबन्धन तोडिँदा पाएको अप्रत्याशित सत्ता प्राप्ति समेत गुमाएको छ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेसँगै तत्कालीन नेकपा विभाजन भयो पार्टी विभाजन भएपछि नेकपा माओवादी केन्द्र नेपाली कङ्ग्रेस लगायतका दलहरूको सहकार्यमा पाँच दलीय गठबन्धन बन्यो संसद विघटनलाई नै कारण देखाएर एमाले पनि फुट्यो अनि माधव कुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी पनि गठन भयो त्यसपछि राजनीतिक परिदृश्यमा सबै ठुला दलहरू एकातिर अनि नेकपा एमाले अर्कोतिर देखियो सबैभन्दा ठुलो दल भएर पनि एमाले सत्ता गुमायो र प्रतिपक्षको भूमिकामा खुम्चियो संसद विघटन विरुद्ध एक ठाउँमा उभिएका दलहरूको चुनावमा पनि गठबन्धनसहित सहकार्य गरे निरन्तरका रूपमा काङ्ग्रेस नेतृत्वको गठबन्धन फुटाउन प्रयास गरिरहेको एमाले अन्तत पुस दश गते सफल भयो र प्रचण्डलाई प्रधानमन्त्री स्वीकार गर्दै सत्तामा फर्कियो कम्तीमा पाँच वर्ष टिक्ने भनिएको एमाले माओवादी केन्द्रसहितको समीकरण राष्ट्रपति निर्वाचनसम्म आइपुग्दा फेरि भत्किएको छ राष्ट्रपतिमा माओवादीले काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेललाई समर्थन गर्ने भएपछि असन्तुष्ट गरेको एमाले सोमबार सरकारबाट बाहिरियो प्रधानमन्त्री प्रचण्डले एमालेलाई मन्त्रीबाट अपमान गरेको समेत एमालेको आरोप छ यसरी सरकारबाट बाहिरिएको एमाले, एमाले, सरकार एमाले राजनीतिक रूपमा एक्लो त बन्यो नै अबका दिनमा एमालेको हातमा प्रतिनिधि सभाको सभामुख बाहेकका केही पनि बाँकी नरहने निश्चित छ केन्द्रको राजनीतिकले प्रदेशमा प्रभाव पार्ने हुँदा अब एमाले नेतृत्वमा रहेका तीन प्रदेशहरू पनि अन्य दलको मुठीमा पर्ने देखिन्छ तर एमालेका नेताहरू भने राजनीतिक उत्तर सामान्य रूपमा अध्ययन गरिरहेका छन् पुल छब्बिस गते नेपाली कङ्ग्रेसले पनि सरकारलाई विश्वासको मत दिएपछि एमाले प्रधानमन्त्री प्रचण्डसँग सशङ्केत बनेका थिए ओलीसँगको सङ्घर्षबाट हाई सञ्चो पाउने ध्याउन्नमा निरन्तर लागेका प्रचण्डले अन्तर्श काङ्ग्रेससँग सहकार्य गरेसँगै सफलता पाएका छन् अब आगामी दिनमा एमालेको रणनीति के कस्तो रहनेछ त्यो भने हेर्न बाँकी छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले परराष्ट्र मन्त्रीको विदेश भ्रमण किन रोकेको बारे खुलासा गरेका छन् सोमबार राजीनामा बुझाउन गएका एमालेका मन्त्रीहरूलाई प्रधानमन्त्री प्रचण्डले विदेश भ्रमण रोकेको बारे जानकारी गराएका हुन् उनले परराष्ट्र मन्त्रालयको नेतृत्व सम्हालेको मन्त्री विमला राई पौडेललाई तपाईँ विदेशमै रहँदा नै तपाईँको पद नजाओस् भने विदेश भ्रमण रोकेको बताएका हुन् पौडेल निकट स्रोतका अनुसार प्रधानमन्त्री प्रचण्डले भनेका थिए बिमलाजीलाई अपमान गर्ने गरी भ्रमण नरोकेको हुँ दुई हजार पैँसठी सालको घटना सम्झेर भने मेरो नेतृत्वको सरकारमा परराष्ट्र मन्त्री रहेका उपेन्द्र यादव विदेश भ्रमणमै रहेका बेला मन्त्री पदबाट हट्नु परेको थियो यता नेकपा एमाले र राप्रपा सरकारबाट बाहिरिएपछि पुष्पकमल दाल प्रचण्ड नेतृत्वको सरकारमा दुई दल मात्र बाँकी छन् माघ तिन गते बनेको पच्चिस सदस्यीय मन्त्री परिषदमा अब सातजनामा सीमित भएको हो पुष एघार गते गठन भएको सरकारलाई प्रचण्डले माघ तिन गते पूर्णता दिएका थिए नागरिकता विवादमा सर्वोच्च अदालतले रवि लामिछानेको सांसद पद खारेज गरिदिएपछि गृह मन्त्रालय लामो समयदेखि खाली रहेको छ त्यसको केही दिनपछि माघ तेइस गते राप्रपाका मन्त्रीहरूले राजीनामा दिएका थिए पुस दस गते बालुवाटारमा टारमा भएको सहमति विपरीत माओवादी राष्ट्रपतिमा काङ्ग्रेस उम्मेद्वारलाई समर्थन गर्न तयार भएपछि फागुन तेह्र गते राप्रपाले सरकार छाडेको थियो त्यसको दुई दिनपछि फागुन पन्ध्रमा सरकारबाट सहभागी सबभन्दा ठुलो दल नेकपा एमाले बाहिरिएको हो